मुसिकोट का दुई स्थान में ग्लोबल आईएमई बैंक लिमिटेड ले शाखा रहित बैंकिंग सेवा विस्तार गरिएको छ। ग्लोबल आईएमई बैंक लिमिटेड ले मुसिकोट नगरपालिका सात वामी शाखा ले मुसिकोट नगरपालिका को वडा नंबर दुई को मुसिकोट देउराली र वडा नंबर चार को नेटा में शाखा रहित बैंकिंग सेवा को शुभारंभ गरिएको हो। यस क्षेत्र का आम सर्वसाधारण नागरिकहरूलाई आफ्नो घर पाएक नजिकैबाट बैंकिंग कारोबार में थप सहजता भएको हुँदा नागरिकहरूमा बैंकिंग सेवा का बारे धेरै जानकारी हुने नगर प्रमुख को भनाई छ। कति कामहरु गर्न पर्ने हुन्छ, शाखाबाट गर्न गर्नेन्ति असुविधा हुने, शाखामा पुग्न अप्ठ्यारो हुनेहरुलाई शाखा रहित काउन्टरबाट सेवा लिनका निम्ति सहयोग पुग्ने भयो र बैंक सम्बन्धी जानकारी पनि सबै मान्छेहरुलाई, सबै उपभोक्ताहरुलाई, सेवाग्राहीहरुलाई नहुन सक्छ। केही केही बैंकसित सम्बन्धित सेवा सम्बन्धी जानकारी लिनलाई पनि यो काउन्टरको अति महत्व छ। त्यसो भएर अब सेवा पाउनेले सेवा पाउँछन्, सेवा नपाउनेले जानकारीको सेवा पनि पाउनेछन्। शाखा रहित बैंकिंग सेवा को विस्तार ने बैंक को खाता खोल्न, रकम बचत करने तथा झिक्न रकम को जानकारी लिन र अन्य बैंकिंग सेवा प्रदान गर्न सकिन्छ। नागरिकहरुमा बैंक को पहुँच पुर्याउने में व्यावसायिक प्रतिनिधि को जोड़ छ। र त्यसै गरी हाम्रो मुलुकभर र मुलुक बाहिर गरेर 292 वटा शाखा, 270 वटा एटीएम, 279 वटा शाखा रहित सेवा, 51 वटा एक्सटेन्सन र रेमिटेन्स राजस्व सङ्कलन काउन्टर र त्यसै गरी 3 वटा वैदेशिक प्रतिनिधि कार्यालय हाम्रो अस्ट्रेलियामा, युकेमा र भारतमा गरी 895 भन्दा बढी ठाउँहरूबाट यहाँहरूले निकाल्न र मोबाइल रिचार्ज गर्न लगायतका सेवामा पनि शाखा रहित बैंकिंग सेवाबाट सहजता पुग्नेछ। पछिल्लो समय धेरै स्थानबाट बैंकिंग सेवा प्रदान गर्दै आएको वामी शाखाले जनाएको छ। ग्लोबल आईएमई को शाखा रहित बैंकिंग सेवा विस्तारले यस क्षेत्रका आम सर्वसाधारण नागरिकहरूको, यस क्षेत्रका स्थानीय नागरिकहरूको आवश्यकता र मागलाई पूरा गर्न सेवालाई प्रभावकारी बनाउनु पर्ने वडा अध्यक्षको भनाइ छ। ग्लोबल आईएमई बैंक वामी शाखाले गुल्मी र बागलुङ गरी 9 स्थानमा आफ्नो शाखा रहित बैंकिंग सेवालाई विस्तार गरिसकेको छ। ग्लोबल आईएमई बैंक लिमिटेडले देशभर 279 वटा शाखा रहित बैंकिंग सेवा विस्तार गरिसकेको छ। भावी दिनमा आम नागरिकको बैंकिंग सेवाको पहुँचमा पुर्याएर सेवा प्रभावकारी बनाउन जरुरी देखिन्छ।